तक पर डाउन कक कंधे सस पर डाउन कक कंधे सस पर डाउन गार्ड बाजू सस गार्ड माये चलेगा माये पुट नोटी बता तो किस मोटर से ये से देख चल मोटर तो चल तो मारे और मोटर चाहिए बच्चे का है ये विधान तामाङ र उसको साथ एक जेसियो दसवाल लगभग एक बजे करिब नेपाली हो पेट्रोलिङ पेट्रोलिङमा जाँदाखेरि कमसेकम एलसीबाट कमसेकम 400-500 मिटर अचानक फायर खोल्यो जसमा कि हाम्रो तिन जवानलाई गोली लागेको छ जसमा दुई जवान अहिलेसम्म इन्जुर्ड छ उहाँको ट्रिटमेन्ट उहाँ चल्दैछ 92 बेसमा र एक जवान मेरो भाइ जो कि चेस्टमा गोली लाग्नुको कारण उहाँलाई रिलिफ गर्नको लागि पनि काफी समय लाग्यो किनकि जहाँ जुन ठाउँमा गोली लागेको इन्सिडेन्ट भयो त्यहाँदेखि लगभग कमसेकम 3 किलोमिटर टाढो जो है त्यसलाई इन्जुर रिलिफ गरेर ल्याउनु पर्थ्यो त्यसलाई ल्याउँदा ल्याउँदा पनि लगभग 90% चेस्टमा गोली लाग्नुको कारण ब्लिडिङ पनि काफी भइसकेको थियो र त्यसले गर्दा उहाँको बाटोमा नै मृत्यु हुन गयो तपाईँले त अब उताबाट निस्किसक्यो हेर्नुहोस् सबसे पहिला उहाँलाई रिलिफ गरेर ल्याएको हो द्रुकबुन्ला एमएसमा मिलिट्री हस्पिटल उहाँको दम तोडिसकेको थियो उसको बाद फेरि अगले दिन लगभग 11 बजे 92 बेस हस्पिटललाई रिलिफ भयो र 92 बेस हस्पिटलमा पुरा पोस्टमार्टम हुनको बाद उहाँबाट फेरि पुरा डकुमेन्टेसनको साथ उहाँलाई रिलिफ गर्नुभयो यसको बिचमा 92 बेस हस्पिटलमा जब डेड बडीलाई बाहिर निकाले त्यति बेला पनि पुरा सम्मानको साथ र संविधानको साथ उहाँलाई यहाँदेखि निकाल्नु भयो उसको बाद जब एयरपोर्टमा आइपुग्यौँ एयरपोर्टमा इन्डिगोमा जुन फ्लाइटमा हामी आयौँ त्यही फ्लाइटमा पनि चढ्नुभन्दा अगाडि सत्कारको साथ एउटा नेसनल फ्ल्याग लगाएर धेरै ठुल्ठुलो अफसरहरू आएर उहाँलाई उहाँ चढाएर हामीले ल्याएको तपाईँ पनि के हुनुहुन्छ होइन अनि लगभग बिहानीको त्यही दिनको बिहानी 6 बजी म पनि एक जेसी र 10 जवानलाई लिएर म पनि पेट्रोलिङ गएको थिएँ लगभग हाम्रो 46 घन्टाको पेट्रोलिङ थियो त्यसमा म पनि गइसकेको थिएँ तर लगभग यो इन्सिडेन्ट भएको हो लगभग 3 बजे करिब त मलाई इन्फर्मेसन आयो लगभग 6 बजी कि झट्टै तपाईँ तल झर्दिनु भनेर
तब म हामी जब सीओबी कंपनी में आयम तब हामीलाई कंपनी कमांडर साहब ने हामीलाई भने कि 28 डलर में जो मेरा भाई वहाँ इन्सिडेन्ट भएको छ र छिटो भन्दा छिटो तपाईले एमएस में बुक्नु पर्छ। म त्यही राति नै लगभग 10:30 बजे एमएस में बोगेको थिएँ र बॉडीलाई आइडेन्टिफाइड गरे मेरो भाई थियो र डेड घोषित गरिसकेको थियो। उसको बाद फेरि हामीले आगेको प्रोसेस थियो। एक्चुअली भाइको सर्भिस अझै थियो, रिटायरमेन्ट त लिएको होइन उहाँले। एक्चुअली एउटा जो टेस्ट जो प्रमोसनको त्यो टेस्ट छोडेको थियो तर नेक्स्ट टेस्टमा चाहिँ ऊ बसेर फेरि आफ्नो नाइट गार्डर पास गरेको थियो। पास गर्नुको बाद फिलहाल एक महिना अगाडि उहाँले हवलदार पोस्टको लागि प्रमोसनको लागि पनि कार्डर गरेर भएको पल्टनमा र नाइट चाहिँ अब हवलदार हुनेको लिनुभएको थियो आफ्नै युनिटमा आयो। अनि जो युद्ध भूमिमा वीरगति पाउनुभयो उहाँहरू त अमरत्व प्राप्त गरेको हुन् उहाँहरूले। अस्ति मात्रै मैले भन्दै थिएँ कि हामीले पनि 40 वर्ष मैले पनि आर्मीमा नोकरी गरेँ, हामीले पनि गोली अगाडि पछाडिबाट गएकै हो, तर हामीले चाहिँ यो सौभाग्य पाएनौँ। अब दुःख त लाग्छ परिवारको सदस्य यसरी जाँदा। आज उहाँको शारीरिक अवशेष मात्रै यहाँ हामीले ल्याएर उहाँलाई दाह संस्कार गरेको हो, उहाँको आत्मा त चिर जीवित रहनेछ, अमर हो। अन्त मेरो संवेदना छ तपाईँहरूलाई, कुनै पनि समयमा कुनै पनि कुरा केही पनि पऱ्यो भने मेरो नम्बर छ, म यहाँ दाजुहरूलाई दिइरहेको छु। प्रथम मिडियाहरूको धन्यवाद दिन चाहन्छु, साथसाथै जति पनि आर्मी सेक्सन आएर जति पनि आज काम गरेर यो गाउँमा एउटा बहुत राम्रो कुराहरू गरेर राम्रो चिजहरू गरेर देखाइदिनु भयो। र म यही कुरा भन्न चाहन्छु, आज मेरो छोरा मेरो घरको लागि सहिद भएको छैन, ऊ सहिद भएको छ एउटा गोटा देशको लागि। र म सबैलाई आज जति पनि आएको थियो, जति पनि मेरो उयोमा सौमा यात्रामा सामेल भयो, उहाँहरूलाई बहुत बहुत मुरीमुरी धन्यवाद दिन्छु। बाँकी मेरो भन्नु अहिले मेरो अलिक सेन्सिटिभ भएको छैन। उहाँलाई मैले भनेको विधान जति बेला सर्भिसमा थियो, जब सर्भिसमा हुँदाखेरि चाहिँ सब कुछ ढाक्छ भन्थ्यो उसको तलबबाट बिहेबाट, र अहिले अब एक्लो भयो, उसको 2 नानीहरू छ, अन्त उसको लागि नोकरी हर चिजको बन्दोबस्त चाहिँ उहाँहरूले गरिदिएको हुनुहुन्छ सर भन्दा चाहिँ म एकदम 90% नै गराइन्छु, एउटा नोकरी चाहिँ गराइन्छु भनेर भन्नुभएको छ। मेरो 19 तारिक भएको थियो, के बातहरू भएको थियो? 19 तारिक बेलुका गर्थ्यो, उसले जहिले पनि फोन ड्युटी सकेर गर्थ्यो र त्यो दिन पनि यस्तै 6 बजीतिर गरेको थियो र गरेर जहिले पनि नानी सोध्थ्यो, नानी कहाँ छ, के गर्दैछ, के आज के खानाहरू खायो, त्यस्तै सोध्थ्यो उसले। त्यो दिन पनि उसले त्यसरी नै नानीलाई सोध्यो र नानीहरूसँग बात पनि भयो उसको। उहाँ कहिले आउनुभएको थियो लास्ट चोटि? मार्चमा चाहिँ आउनुभएको थियो, अप्रेलमा चाहिँ जानुभएको थियो। योपालि नै आउनेवाला थियो उहाँको? हजुर, दसैँमा चाहिँ आउँछु भन्नु थियो। आराम
कंपनी का मालिक भी है, मैं आरआरएस सीईओ भी हूँ। आरआर बाकी हम लोग हैं यहाँ देखने के लिए, कोई भी कमी पेशी होगा हम उसको मॉनिटर करेंगे। रोबेरा साहब और उनका टीम है मॉनिटर करेंगे।